यूनिट 29 इसिप खुगवा फिलिपिन उरो यप्सरुल फोनेगो सिफुन्देयो फिलिपिन उरो यप्सरुल फोनेगो सिफुन्देयो फिलिपिन्स तिर पोस्टकार्ड पठाउन चाहन्छु। यो पाठमा रहेको रिडिङ क्वेशनहरु अध्ययन गर्ने छौ र यो भन्दा पहिलेको भिडियोहरु हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। र अब सुरु गरौ आजको विषयवस्तु। इरेस इवन एक नम्बरदेखि दुई नम्बरमा रहेको छ। थाउम खुरिमुल फोगो मात्नुन मुन्जाङुल खोरु सिप्सियो दिएको चित्र हेरेर मिल्ने वाक्य छान्नुहोस् भनेको छ। क्वेसन नम्बर एकमा यता एउटा चित्र दिएको छ र चित्रमा यता इमेल लेखेको छ र तल चाहिँ इमेल पठाउनु पर्ने मेलहरू टाइपिङ गरेर राखेको छ। र अब यसको अप्सनहरू हेरौँ। अप्सन नम्बर एकमा खादु इम्निदा, खाद भनेको कार्ड हो। नम्बर दुईमा यप्स इम्निदा, पोस्ट कार्ड हो। नम्बर तिनमा इमेल इम्निदा, इमेल हो। र चारमा फ्यान्जी फोङथु इम्निदा, चिठीको खाम हो। के हो त यो? इमेल भएको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर तिनको इमेल इम्निदा। अब क्वेसन नम्बर दुईमा हेरौँ। दुईमा पनि एउटा चित्र दिएको छ। यता चाहिँ यस्तो एटिएमको जस्तो पनि देखिन्छ। त्यही भएर यस्तो सानो सानो अक्षरले केही कुराहरू लेखेको छ भने त्यो पढ्ने गर्नु होला इक्जाममा पनि। यता सानो अक्षरले लेखिएको छ थोङजाङ छङ्ग्री। थोङजाङ छङ्ग्री भनेको चाहिँ पासबुकको व्यवस्था अथवा मिलाउने काम मिलाएर राखेको छ भन्नु खोजे हो। र पासबुक व्यवस्थापन अथवा पासबुकलाई मिलाएर राखिरहेछ भनेको। र अब अप्सन नम्बर एकमा हेरौँ। उफ्योरुल साम्निदा, उफ्यो भनेको टिकट किनेको छ। नम्बर दुईमा एप्सरुल सुम्निदा, पोस्ट कार्ड प्रयोग गरेको छ। नम्बर तिनमा थोनुल छासुम्निदा, पैसा झिकेको छ। र चारमा थोङजाङ छङ्ग्रिरुल हाम्निदा, ब्याङ्क पासबुकलाई मिलाएको छ अथवा चाहिँ अपडेट गरेको छ। यो चाहिँ के गरेर हो त? थोङजाङ छङ्ग्री यहाँ लेखेकै छ, त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर चारको थोङजाङ छङ्ग्री रुल हाम्निदा। अब अगाडि बढौँ। सामेस ओभन तिन नम्बरदेखि पाँच नम्बरमा भनेको छ। फिनखाने थुरखाल खाजाङ आल्माजुन गसुल खोरु सिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। क्वेसन नम्बर तिनमा गारना दुईजना कन्भर्सेसन छ र गाले भनेको छ फेन्जी रुल डर डट हे यी खुन्छ हे उच्छेको कि इस्सयो भनेको छ। चिठी डर चिठीलाई डर छोड्याएको छ, त्यसपछि यो नजिक हुलाक छ भनेर सोधेको छ। अर्कोले भन्छ यी खुन्छ हेनुन अफगो छिया छल्य चोकुरो खाया हेयो भन्छ। यो नजिक नभएर भूमिगत रेल स्टेसनतिर जानुपर्छ भनेर भन्छ। अब अप्सनमा दिएको छ नम्बर एकमा फातुर्यगो, पाउने विचार। नम्बर दुईमा फोनेरेगो, पठाउने विचार। नम्बर तिनमा इल्गुरेगो, पढ्ने विचार। नम्बर चारमा छात्कुरेगो, खोज्ने विचार। अब के होला त? फ्यान्जी रुल चिठीलाई चाहिँ पठाउने विचार थियो, यी खुन्छ ए उच्छेको कि इच्छयो। फोनेरेगो भनेको चाहिँ पठाउने, चिठी पठाउने विचार थियो, यो नजिक हुला कार्यालय छ होला भनेर सोच्छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर दुईको फोनेरेगो। अब चार नम्बरमा हेरौँ। चार नम्बरमा पनि त्यस्तै सेम गारना दुईजनाको कुराकानी छ। गाले भन्छ सोफरुल फोनेगो सिफयो पार्सल पठाउने विचार छ भन्छ। नम्बर त्यसपछि नाले भन्छ खुरम, त्यसो भने डर उए सोफरुल ओल्य नौसियो, त्यसो भने माथि पार्सल चढाउनुहोस् भनेको छ अथवा उठाएर राख्नुहोस्। ओल्य नौसियो भनेको चाहिँ उठाएर चढाएर राख्नुहोस् भनेको छ। नम्बर एकमा छनुवा फोन, नम्बर दुईमा छौल तराजु, नम्बर तिनमा उफ्यो टिकट, चारमा फोङथु भनेको चिठीको खाम। अब पार्सल पठाउनु पर्नेछ भनेपछि के होला त? तौल तौल्नुको लागि
छौल उइए छोभरुल ओलिनुस तराजुमाथि राखेर तराजी माथि राख्नुहोस् भनेर भन्छ अप्सन नम्बर 2 यसको सही उत्तर चाहिँ अब क्वेशन नम्बर 5 मा हेरौ 5 मा पनि गारना दुई जनाको कुराकानी छ र अप्सन दिएको छ र अप्सनबाट हामीले सही उत्तर छान्नु पर्ने हुन्छ गाले भन्छ सोनिम सोनिम भनेको ग्राहक फात्नुन साराम उई छुसोगा अपनियो पाउने मान्छेको छुसो भनेको ठेगाना छैन नि भनेर भन्छ फात्नुन साराम उई छुसोरुल पाउने मान्छेको ठेगाना डडड भनेछ उले भन्छ अर्कोले नाले ने अलगे सुन्दा हजुर बुझे यगि इसयो यहाँ छ भनेछ अब के होला त नम्बर 1 मा सुन्यो लेख्नु भएछ त भन्नलाई सुन्यो नम्बर 2 मा सुसिप्सियो लेख्नुस् नम्बर 3 मा ससुन्दा लेखे नम्बर 4 मा सुजी मासियो नलेख्नुस् अब के होला त ठेगाना छुटेको छ भनेपछि छुटेको छ लेखिदिनुस् भनेर भनेको हुनु पर्छ यसको सही उत्तर चाहिँ अप्सन नम्बर 2 को सुसिप्सियो सोनिम फात्नु सारामुई छुजोका अपनियो फात्नु सारामुई छुजोरुल सुसिप्सियो लेखिदिनुस् ने अलगेसुन्दा अर्कोले फेरि के भन्छ त ने अलगेसुन्दा यगि इसयो ओके भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएको तपाईहरुलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक गर्दिनु होला नयाँ साथीहरु हुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन गर्नु होला जसले गर्दा आगामी पार्टहरुको भिडियोहरु अपलोड गर्नेबित्तिकै सबैभन्दा पहिले तपाईहरुले हेर्न सक्नुहुनेछ